नेकपामा स्कुल विभागको नेतृत्व पोखरेल र श्रेष्ठ मध्ये कसलाई दिने भन्ने विवाद उत्कर्षमा रहेका बेला घनश्याम भुसाल पनि नेतृत्वको दावेदार। पार्टीभित्र न्याय भए नेतृत्व आफूले पाउनुपर्ने भुसालको भनाई। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछिको हत्या नयाँ र पहिलो नभएको गृहमन्त्री थापाको भनाई। मानव तस्करी घटेको दावी, प्रहरी तथ्याङ्क भन्छ। वैदेशिक रोजगारीमा जानेको संख्या घट्दै जाँदा मानव तस्करी भने बढेको छ। 8.5% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य प्राप्तिमा टेवा पुग्ने उद्देश्यसहित चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदै शोधनान्तर घाटा न्यूनीकरण र मूल्यवृद्धि नियन्त्रण प्रमुख चुनौती। ब्रेक्जिट सम्झौतामाथिको विवादपछि बेलायतमा उत्पन्न राजनीतिक सङ्कटका बीच बोरिस जोन्सनले आजबाट प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै। र आइसिसी 2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले आज मलेसियासँग खेल्दै हारले नेपालको सम्भावना सकिने। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेकपामा स्कुल विभागको नेतृत्वमा ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठ कसलाई बनाउने भन्ने विवाद उत्कर्षमा रहेका बेला वैचारिक अभियान चलाउँदै आएका अर्का नेता घनश्याम भुसालले समेत दावी गर्नुभएको छ। तत्कालीन एमालेको 9औं महाधिवेशनबाट उपमहासचिव बन्नुभएका भुसाल अहिले नेकपा स्थायी समिति सदस्य हुनुहुन्छ। मार्क्सवादी प्रशिक्षण र त्यस सम्बन्धी अध्ययन गर्दै हिँड्ने नेता भुसालले पार्टीको विचार निर्माणमा आफूले खेलेको भूमिकाको कदर गर्न शीर्ष नेताहरूसँग आग्रह गर्नुभएको छ। भुसालले कान्तिपुरसँग भन्नुभयो, यदि पार्टीभित्र न्याय छ भने त्यो विभाग मलाई दिनुपर्छ। यो पार्टीको विचार निर्माणमा मैले कम मेहनत गरेको छैन। पार्टीलाई अझै वैचारिक रूपमा स्पष्ट बनाएर लैजानु पर्नेछ। त्यसका लागि अहिले पार्टीले लिएको राजनीतिक लाइनको सही व्याख्या र प्रचार गर्नुपर्ने हुन्छ। भुसालले तत्कालीन एमालेको 8औं महाधिवेशनमा नेपालमा 2062-63 सालको जनआन्दोलनपछि राजनीतिक क्रान्ति पूरा भएको र मुलुक पुँजीवादी चरणमा प्रवेश गरेको व्याख्या गरेर दस्तावेज प्रस्तुत गर्नुभएको थियो। त्यतिबेला तत्कालीन एमालेले उहाँको त्यो विचारलाई महाधिवेशनमा छलफलमै लगेन। 9औं महाधिवेशनमा एमालेको राजनीतिक लाइन भुसालले अघिल्लो महाधिवेशनमा भनेकै सेरोफेरोमा आइपुग्यो। त्यही बलमा भुसालले उपमहासचिवमा जित्नु भएको थियो। पार्टीभित्र केपी शर्मा ओली समूहले नरुचाउने भएकाले उहाँलाई महाधिवेशन पछि कुनै विभागको जिम्मेवारी भने तोकिएको थिएन। गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या जघन्य अपराध भए पनि नयाँ र पहिलो घटना नभएको बताउनु भएको छ। मन्त्रालयको 1 वर्षको कार्य समीक्षा सुनाउन हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, निर्मला घटनाका प्रकरण यसभन्दा अगाडि पनि थिए, आज पनि छन् र भोलि पनि केही समयसम्म रहिरहन्छन्। यस किसिमका अपराधलाई हामीले पूर्णतः निषेध गर्न सक्दैनौँ। उहाँले निर्मला पन्त प्रकरणलाई राजनीतिकरण गरिनु दुःखद भएको जनाउँदै भन्नुभयो, हिजोको सरकारले पनि आफ्नो पालामा भएका कैयन केसलाई कानुनी कठघरामा ल्याउन सकेनन्। उहाँले 13 वर्षपछि समेत प्रहरीले फरार अपराधी समातेको उदाहरण दिँदै विकसित देशमा पनि 100% अपराधी कानुनी कठघरामा नआउने बताउनुभयो। गत वर्ष साउन 10 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा निर्मलाको शव फेला परेको थियो। सो प्रकरणमा प्रहरीले अनुसन्धान निष्कर्षमा पुर्याउन नसकेको तथ्य बचाउ गर्दै थापाले प्रविधिले सम्पन्न अमेरिकामा पनि केही घटनाको अनुसन्धान निष्कर्षमा नपुग्ने बताउनुभयो। विगतमा पनि विवादास्पद अभिव्यक्ति दिँदै आउनुभएका थापाले मुलुकमा रोजगारीको वातावरण सृजना हुँदै गएकाले विगतको तुलनामा मानव तस्करी घटेको दावी पनि गर्नुभयो। जबकि नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोकै तथ्याङ्कले यसलाई खण्डन गर्छ। कान्तिपुरलाई ब्युरोबाट प्राप्त विवरण अनुसार 2074 फागुन 14 गते थापाले गृहमन्त्रीको पदभार ग्रहण गरेकै वर्ष अर्थात् 2074-75 मा 6 वर्ष यताकै सबभन्दा धेरै अर्थात् 305 वटा मानव बेचबिखनका मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2075-76 को वैशाखसम्म मात्रै 190 वटा मुद्दा दर्ता छन्। ब्युरोकै एक अधिकारीले वैधानिक रूपमा वैदेशिक रोजगारीमा जानेको संख्या घट्दै जाँदा मानव तस्करी बढेको बताएका छन्। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2074-75 मा 3,18,327 जनाले रोजगारीमा जान स्वीकृति लिएका छन्। यस अनुसार दैनिक औसत 872 जना वैदेशिक रोजगारीमा जाने गरेको देखिन्छ। यो दर 2072-73 मा दैनिक 1,338 थियो। यो संख्या घट्नुमा प्रमुख श्रम गन्तव्यका रूपमा रहेको मलेसिया बन्द हुनु, खाडी मुलुकले अफ्रिकी देशबाट कामदार ओसार्नु जस्ता कारण रहेका छन्। गृहमन्त्री थापाले राजनीतिक स्थायित्वलाई पूर्णता दिने र उपलब्धि रक्षा गर्ने सवालमा चन्द समूह चुनौती रहेको भन्दै सरकारले त्यसको सामना गरिरहेको बताउनुभयो। चन्द समूहका गतिविधि कानुन विपरीत रहेकाले तिनलाई नियन्त्रण गर्नु कानुनी दायित्व रहेको उहाँको भनाइ छ। सरकारले पहल जारी राखे पनि चन्द समूह वार्ता मार्फत समस्या समाधान गर्ने दिशातिर नगएको उहाँले आरोप लगाउनुभयो।
ठेक्का ओगट्ने तर लामो समयसम्म काम नगर्ने 1800 भन्दा बढी ठेकेदारमाथि छानबिन गरी कारबाही गर्न सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लिखित आग्रह गरेको छ। गृह मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री रामबहादुर थापाले ठेक्का सम्झौता बमोजिम समयमै काम नगरेका ठेकेदारको कामसहित कारबाहीका लागि अख्तियारमा पठाएको जानकारी दिनुभयो। थापाले ठेक्कामा लापरवाही गर्ने निर्माण व्यवसायीलाई कारबाही गर्ने कुरा भ्रष्टाचारसँग जोडिएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, गैर जिम्मेवार ठेकेदारलाई कारबाही गर्न र सुशासन कायम गर्न सकेनौं भने समृद्धि सम्भव छैन। काम नगर्ने ठेकेदारलाई कानूनसम्मत ढंगले कारबाही प्रक्रिया अघि बढाएका छौं। काम नगर्ने ठेकेदारमाथि अनुसन्धान गर्ने कुरामा अख्तियार पनि लागि परेको छ। नेपाली कामदारमा डिप्रेसन र रोजगारदाता परिवर्तन गर्ने क्रम बढेपछि कोरियाली सरकारले सिप परीक्षण गरेर मात्रै नयाँ कामदार लिने भएको छ। स्नातक र स्नातकोत्तर उत्तीर्ण कामदार कोरिया गएपछि डिप्रेसनको शिकार हुने गरेको पाइएकाले कोरियाले सिपलाई प्राथमिकता दिएर कामदार लिने नीति लिएको हो। कोरियाले सन् 2020 जनवरी 1 देखि लैजाने नेपाली कामदारको सिप परीक्षण गर्ने भएको छ। गत जुन 8 र 9 को भाषा परीक्षामा उत्तीर्ण भएका 12,009 जना सिप परीक्षणमा सहभागी हुनुपर्नेछ। यसका लागि नोभेम्बर 20 मा परीक्षा तय भएको छ। भाषा परीक्षामा 92,356 जना सहभागी भएका थिए। वैदेशिक रोजगार विभाग कोरिया शाखाका सूचना अधिकारी शोभाकर भण्डारीले भन्नुभयो, कोरियालाई पढे लेखेको होइन, मसल भएको सिपयुक्त जनशक्ति चाहिएको हो। पढे लेखेकाहरू भाषा परीक्षामा पास भएर गए पनि रोजगारदाता परिवर्तन गर्ने र डिप्रेसनमा पर्ने समस्या देखिएको छ। काठमाडौँ स्थित कोरियाको मानव संसाधन विकासले भाषा परीक्षामा उत्तीर्ण भए पनि सिपमा अध्यक्ष हुँदा समस्या सृजना भएको जनाएको छ। कोरियाको एसियाली सांस्कृतिक केन्द्रका डिन किम योङ क्युकले कोरियामा काम गर्न उपयुक्त वातावरण नरहेको बताउनुभयो। कोरिया दूतावासद्वारा हिजो आयोजित एक कार्यक्रममा डिन क्युकले भन्नुभयो, दैनिक 12 घण्टाभन्दा बढी काम गर्नुपर्छ, पारिश्रमिक नपाउने र जबरजस्ती बहिर्गमन गर्ने स्थिति छ। यसले आत्महत्या बढिरहेको छ। रोजगारदाताले 20% पारिश्रमिक कटौती गरेर राखिदिन्छन्। एनसेलले कर विवादमा समाधान खोज्दै अन्तर्राष्ट्रिय निकाय गुहारे पनि मध्यस्थतामा सरकार सामेल नहुने भएको छ। विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्ने निकाय इन्टरनेशनल सेन्टर फर द सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युटलाई पत्राचार गर्दै सरकारले मध्यस्थतामा सहभागी नहुने जवाफ दिएको हो। 12औं पटकको शेयर बिक्रीमा 62 अर्ब रुपैयाँ पुँजीगत लाभकर निर्धारण भएपछि नेपाल सरकारलाई विपक्षी बनाउँदै एनसेलको माउ कम्पनी अजिएटा ग्रुप बर्हादले गत वैशाखमा अन्तर्राष्ट्रिय मध्यस्थकर्तालाई विवाद समाधान गरिदिन आग्रह गरेको थियो। संवैधानिक आयोगको प्रभावकारी सञ्चालनमा सरकार उदासीन देखिएको छ। पछाडि परेका जात जाति र समुदायको उत्थानका लागि काम गर्ने उद्देश्यले विभिन्न 7वटा आयोग संविधानमा व्यवस्था छन्। संविधानको भाग 27 मा महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोगको व्यवस्था छ। संविधान जारी भएको मितिले 10 वर्षपछि संघीय संसदले यी आयोगको पुनरावलोकन गर्न सक्ने व्यवस्था छ। 2 महिनापछि संविधान जारी भएको 4 वर्ष पुग्दैछ, अर्थात् 6 वर्षपछि यी आयोग रहने नरहने निश्चित छैन। समय गुज्रिँदै गएको छ, तर आयोगहरूको गठन र पूर्णता दिने विषयमै सरकारमा उदासीनता छ। 7 आयोगमध्ये केहीमा 1 जना पनि पदाधिकारी छैनन् भने केहीमा अध्यक्ष मात्रै छन्। कार्यालय, कर्मचारी, बजेट जस्ता विषयमा पनि आयोगले अभाव झेलिरहेका छन्। महिला, दलित र आदिवासी जनजाति आयोगमा 1 जना पदाधिकारी छैनन्। मधेसी, थारू, मुस्लिम आयोगमा अध्यक्ष मात्रै छन्। अन्य 4 जना सदस्य नियुक्तिको सुरसारै छैन। यी आयोगसँग अध्यक्ष पाएको समावेशी आयोगमा भने 1 जना सदस्यको नियुक्ति भइसकेको छ, अनि 3 जना सदस्य खाली नै छन्। गत चैत 7 मा पद बहाली गरेका अध्यक्ष एक्लैले आयोग चलाइरहेका छन्। आयोगका निर्णय एक्लैले लिइरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। भर्खरै नेपाल भ्रमणमा आएका भारतीय गुप्तचर संस्था रका प्रमुख समन्त कुमार गोयलले विभिन्न नेताहरूलाई भेटेको खबर सार्वजनिक भयो। भेटबारे कहीँ कतै औपचारिक रेकर्ड भने छैन, न कुनै नेताहरूले भेटबारे खण्डन गरेका छन्। परराष्ट्र मन्त्रालय त यसबारेमा बेखबर जस्तै छ। गत वर्ष नवनियुक्त 4 मन्त्रीले भारतसहित विभिन्न देशका राजदूतसँग कार्यकक्षमै भेटघाट गरे। यस्ता भेटघाटका लागि कसले के कस्ता प्रक्रिया पूरा गर्नुपर्छ भनेर कूटनैतिक आचार संहिता 2068 बनाइएको छ।
नेपाल बाहिरी विश्वसँग सम्पर्कमा आएको 61 वर्षपछि बनेको यो आचार संहिता उच्च पदस्थ सरकारी अधिकारी तथा नेताहरूबाटै पालना भएको पाइँदैन। पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईले भन्नुभयो, नियम बनाउनु मात्रै भयो, पालना कसैले गरेको देखिँदैन। आचार संहितामा कूटनीतिक भेटघाट प्रोटोकल बिना गर्न नपाइने र कुनै विदेशीलाई भेट्दा परराष्ट्रका अधिकारीलाई नोट टेकरका रूपमा राख्नुपर्ने भनिएको छ। खास गरी मन्त्री र राजनीतिक दलका नेताहरूले गर्ने कूटनीतिक भेटघाट र उनीहरूले गर्ने वैदेशिक मामिला सम्बन्धी व्यवहारमा एकरूपता ल्याउन आचार संहिता बनाइएको थियो। विज्ञापन रहित प्रसारण क्लिन फिड सम्बन्धी प्रावधान मुलुकको हितमा भए पनि प्रस्तावित विधेयकमा प्रस्तावित प्रावधानले कार्यान्वयन फितलो हुने सञ्चार तथा कानुन विज्ञहरूले बताएका छन्। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा सुझाव दिने क्रममा उनीहरूले विधेयकमा उल्लेखित बुँदाले दुविधा उत्पन्न गराएको धारणा राखे। क्लिन फिडको प्रावधान प्रष्ट रूपमा आउन नसकेको पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालको भनाइ छ। उहाँले भन्नुभयो, यो सकारात्मक र आवश्यक हो, तर विधेयकमा जुन प्रावधान जसरी राखियो त्यसबाट कार्यान्वयनमा जटिलता आउने देखिन्छ। संविधानविद काशीराज दाहालले विधेयकमा तोकिएको समय तोके अनुसार जस्ता प्रावधान नराख्न सुझाव दिनुभयो। यस्ता प्रावधानले सरकारलाई सजिलो हुने र उसले जटिलता आउने बित्तिकै कार्यान्वयनमा व्यवस्था गर्ने परम्परा रहेको उहाँको भनाइ छ। क्लिन फिडको प्रयोगले नेपाली संस्कृतिमाथि भएको अतिक्रमण रोक्न सहयोग पुग्ने नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक लक्ष्मण हुमागाईको भनाइ छ। संघ प्रदेश र स्थानीय तहमा समायोजित कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन पुरानै कानून अनुसार गरिने भएको छ। प्रदेश निजामती र स्थानीय सेवा सम्बन्धी ऐन बन्न बाँकी भएकाले समायोजन हुनु अघिकै कानून अनुसार कार्य सम्पादन मूल्याङ्कन फारम भर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परिपत्र गरेको छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने हिजो अन्तिम दिन थियो। आकस्मिक उपचारको मुख्य केन्द्र राष्ट्रिय ट्रमा सेन्टरमा अत्यावश्यक चिकित्सकको दरबन्दी खाली हुँदा यसको असर बिरामीमाथि परिरहेको छ। स्थापनाकाल 5 वर्षदेखि नै सृजना गरेको चिकित्सकको पूरा दरबन्दी अस्पतालले हालसम्म पदपूर्ति गर्न सकेको छैन। अस्पतालमा अहिले नहुने कार्डियोथेरासिस सर्जनको दरबन्दी खाली छ। मुटु, छाती, फोक्सो र रक्त नलीको आकस्मिक उपचारका लागि अत्यावश्यक मानिने यस्ता चिकित्सक नहुँदा सम्बन्धित बिरामीको उपचार रेफरको भरमा चलिरहेको छ। सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले सर्वोच्च अदालत सहितका न्यायिक निकायले जग्गाबारे गरेका फैसला समेत अध्ययन गर्ने भएको छ। आयोगले मुलुकभरका न्यायिक निकायले गरेका फैसलाको विवरण पठाउन 77 वटै जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर समेत गरेको छ। महाकवि लक्ष्मणप्रसाद देवकोटा जन्मेको काठमाडौँको डेली बजार स्थित ऐतिहासिक घरमा साहित्यिक संग्रहालय बन्ने प्रक्रियाले फड्को मारेको छ। महाकविको परिवार सदस्य समेत समेटेर सरकारले बनाएको मुआब्जा निर्धारण समितिले 12 आना क्षेत्रफलमा फैलिएको कवि कुञ्जको मूल्याङ्कन 5 करोड 12 लाख रुपियाँ गरेको छ। बाहिरबाट हेर्दा पुरानो इँटा र काठे झ्यालसहितको चिटिक्क देखिए पनि 4 वर्ष अघिको भुइँचालोबाट कवि कुञ्जको भित्री स्वरूप आधा भत्किएको अवस्थामा छ। अब केही समाचार संक्षेपमा। गुल्मीको सत्यवती गाउँपालिकामा सोमबार राति वर्षासँगै आएको पहिरोमा परि 8 जनाको मृत्यु भएको छ। 4 जना बेपत्ता भएका छन्। सत्यवती 4 लिमघा स्थित भिरकुनामा पहिरोमा परेर 6 जना र डाङसिङ्गा स्थित कसिङ थलामा 2 जनाको मृत्यु भएको हो। चट्याङ लागेर सप्तरीमा हिजो 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुरुङ्गा 3 का 55 वर्षीय हरिहर चौधरी, हनुमाननगर 11 की शिव सतीदेवी पण्डित र तिलाठी 1 की 15 वर्षीय पूनम यादव छन्। भूकम्प पीडितको सूचीमा परेका तर अनुदान सम्झौता गर्न नआएका र अनुदान सम्झौता गरेर पनि पहिलो किस्ता रकम नलिएका झण्डै 63,000लाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सूचीबाटै हटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनले मासिक 30 करोड रुपियाँ बचत हुने बताउनु भएको छ। पाइपलाइनको स्थलगत अवलोकनका लागि अम्लेखगञ्ज पुग्नुभएका मन्त्री यादवले यस्तो बताउनु भएको हो। प्रदेश सहकारी ऐन बने पनि नियमावली नबन्दा गण्डकी प्रदेश अन्तर्गतका सहकारीहरू दर्ता हुन सकेका छैनन्। गत माघमा प्रदेश सहकारी विधेयक प्रदेश सभाबाट पारित भएर प्रदेश प्रमुखबाट प्रमाणित भई ऐनको रूप लिइसकेको छ। जाजरकोटमा हुलाक कार्यालयले सञ्चालन गरेको हुलाक बचत बैंक 1 करोड 30 लाख रुपियाँ घाटामा रहेको खुलेको छ। पूर्वाञ्चल विश्वविद्यालयको कला तथा कानुन संकायका डिन र आङ्गिक कानुन क्याम्पसको प्रमुख एकै व्यक्ति भएको पाइएको छ। कला तथा कानुन संकायका डिन शम्भु कोइरालाले विश्वविद्यालयकै आङ्गिक
कानुन क्याम्पसको प्रमुख भएर दोहोरो सुविधा लिइरहेका छन्। काठमाडौँको तिलगङ्गा आँखा प्रतिष्ठानले 2.5 दशमका अत्याधुनिक प्रविधिबाट 4.5 लाख भन्दा बढीलाई मोतियाबिन्दु लगायतको शल्यक्रिया गरी ज्योति प्रदान गरेको छ। अस्पतालले यस अवधिमा 60 लाख भन्दा बढीको आँखा परीक्षण र उपचार गरेको जनाएको छ। र भारतको राजधानी नयाँ दिल्लीको सक्करपुरमा एक नेपाली बालिकाको हत्या भएको छ। 9 वर्षीय लक्ष्मी चदाराको शुक्रबार अपराह्न बलात्कारपछि हत्या भएको बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। 8.5% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य प्राप्तिमा टेवा पुग्ने प्रमुख उद्देश्यसहित चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदैछ। बढ्दो शोधनान्तर र व्यापार घाटाले मुलुकको बाह्य क्षेत्र कमजोर बनेको, ब्याजदरको उतार चढावले वित्तीय क्षेत्र अस्थिर बन्दै गएको तथा मूल्य वृद्धि बढ्दो क्रममा रहेको लगायत चुनौतीमाझ राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्न लागेको हो। राष्ट्र ब्याङ्क सञ्चालक समितिका एक सदस्यले भने सञ्चालक समितिमा अधिकांश विषयमा सहमति भइसकेको छ। आज बिहान 9 बजे बस्ने बैठकले टुङ्गो लगाएर दिउँसो नीति सार्वजनिक हुनेछ। विगतका मौद्रिक नीतिको तुलनामा यो वर्षको मौद्रिक नीति सार्वजनिक हुनु अघि वित्तीय बजार निकै तरङ्गित बन्यो। मौद्रिक नीतिमा सरकारवालाको सुझाव सङ्कलन गर्नु अघि नै राष्ट्र ब्याङ्कले ब्याङ्कका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत सीईओलाई डाकेर साताभित्र मर्जरको प्रतिबद्धता माग्यो। राष्ट्र ब्याङ्कको यो कदमले मौद्रिक नीतिमा बाध्यात्मक मर्जरको व्यवस्था आउने अड्कल गरिए त्यसले बजार तताएको छ। सोही निर्देशन बमोजिम करिब आधा दर्जन ब्याङ्क तथा वित्तीय संस्थाले मर्जरका लागि सम्झौता गरिसकेका छन् भने करिब 2 दर्जन वित्तीय संस्थाले मर्जरका लागि बाटो खुला गर्दै मर्जर समिति पनि गठन गरिसकेका छन्। आयो है एक्स्ट्रा नीम, एक्स्ट्रा नीम, नीमको पावरले कीटाणु सबै भगाउने। नीम एक्स्ट्रा नीम टिडियो छ सेतो रङमा कपडालाई चम्काउने। नीम एक्स्ट्रा नीम डबल छ कलर यसमा, डबल शक्ति यसमा। नीम एक्स्ट्रा नीम नेपाली साबुन बजारमा नयाँ आयाम प्रस्तुत छ। नेपालमै पहिलो पटक 2 रङ भएको लुगा धुने साबुन एक्स्ट्रा नीम, जसमा भएको टिडियोले दिन्छ कपडालाई नयाँ जस्तो चमक र नीमको शक्तिले दिन्छ कीटाणुबाट मुक्ति। नीम एक्स्ट्रा नीम घर घरमा हिमगिरी। मन्त्री परिषदको बैठकले इन्टरनेट सेवा प्रदायकहरूको माग अनुसार दूरसञ्चार नियमावली संशोधन गरेको छ। नियमावलीमा भएको मर्मत सम्भार शुल्क लिन नपाइने व्यवस्था संशोधन गर्दै इन्टरनेट शुल्कको 50% सम्म मर्मत सम्भार शुल्क लिन पाइने व्यवस्था गरिएको मन्त्री परिषद स्रोतले जानकारी दिएको छ। राजपत्रमा सूचना प्रकाशित भएपछि यो संशोधन कार्यान्वयनमा आउनेछ। सेवा प्रदायकहरूको माग अनुसार नै नेपाल दूरसञ्चार प्राधिकरणको सिफारिसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नियमावली संशोधनको प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्झौतामाथिको विवादपछि उत्पन्न राजनैतिक सङ्कटका बीच बोरिस जोन्सनले आजबाट बेलायतको नयाँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हुनुहुन्छ। टेरेजा मेको राजीनामापछि सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ नेता चुनिएसके पूर्व विदेश मन्त्री समेत रहेका जोन्सन प्रधानमन्त्री हुने पक्का भएको हो। बेलायतमा सत्तारूढ दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। अर्का प्रत्याशी वर्तमान विदेश मन्त्री जेरेमी हन्टलाई दोब्बर मतान्तरले हराउँदै पूर्व विदेश मन्त्री जोन्सन कन्जर्भेटिभ पार्टीको नेता हिजो चुनिनु भएको थियो। विदेश मन्त्री जेरेमी हन्टलाई दलको नेतामा पराजित गरेर जोन्सन करिब 6 करोड 60 लाख जनसङ्ख्या रहेको बेलायतको प्रधानमन्त्री बन्नुहुने भएको छ। नयाँ प्रधानमन्त्रीलाई 31 अक्टोबरभित्र EU छाड्ने मुद्दा अर्थात् ब्रेक्जिटको टुङ्गो लगाउनु पर्ने मुख्य चुनौती देखिन्छ। यसैबीच प्रधानमन्त्री टेरेजा मेले आज बकिङम प्यालेसमा बेलायती महारानी एलिजाबेथ समक्ष राजीनामा बुझाउँदै हुनुहुन्छ। अब खेल प्रसङ्ग। सिङ्गापुरमा जारी आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटको आफ्नो दोस्रो खेलमा नेपालले आज चिर प्रतिद्वन्दी मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। इन्डियन एसोसिएसनको खेल मैदानमा नेपाली समयअनुसार बिहान 7:15 बजे हुने खेल नेपालका लागि निकै महत्त्वपूर्ण रहेको छ। पहिलो खेलमा कतारसँग हार बेहोरेको नेपाललाई ग्लोबल क्वालिफायर प्रवेशको सम्भावना कायम राख्न मलेसिया विरुद्धको खेलमा जित निकाल्दै त्यसपछिका कुवेत र सिङ्गापुर दुवै प्रतिद्वन्दीलाई हराउनु पर्नेछ। पहिलो खेल हारेर दबावमा आएको नेपाललाई थप 1 हारले ग्लोबल क्वालिफायर पुग्ने सम्भावना बन्द गराउनेछ। पहिलो खेलमा कुवेतलाई सहज रूपले हराएको मलेसिया नेपाल विरुद्ध उच्च मनोबलका साथ मैदान उत्रनेछ।
नेपाललाई हराउन सके मलेसियाको ग्लोबल क्वालिफायर पुग्ने सम्भावना बलियो बन्ने भएकाले पनि ऊ उत्कृष्ट क्रिकेट खेल्ने योजनामा रहेको छ। सिङ्गापुर भ्रमण अघि मलेसियामा भएको 2 म्याचको T20 सिरिज नेपालले क्लिन स्विप गरे पनि मलेसियाले उत्कृष्ट प्रदर्शन गरेकाले पनि नेपाललाई मलेसिया सहज प्रतिद्वन्दी पक्कै हुने छैन। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.4 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। अवस्था कान्तिपुर डायरी अहिले ल्याइ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र आगे माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।